जय मसी गेत्सेमाने एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय क्रुसको सिद्धान्त भनेर लिएर आएको छु। मत्तैको पुस्तक 5:41-45 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। यस खण्डमा प्रभु येशूले यसो भन्नुभयो, यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। 45 पद, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ, उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी पापी दुवैलाई वृष्टि दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो कि हामीले चाहिँ क्रुसको सिद्धान्त भन्नाले प्रेमको सिद्धान्त लिन पर्दछ। हामी जिन्दगीभरि व्यवस्थाको सिद्धान्तमा उभिरहेका हुँदछौँ र ख्रिस्ट येशूलाई विश्वास गरिसकेपछि पनि एक व्यक्तिले व्यवस्थाको सिद्धान्त, हामी ठिक काम गरेर ठिक हुनपर्छ भनेर यतिसम्म मात्रै हामी अगाडि बढिरहेका हुँदछौँ। तर पवित्र बाइबलमा मसीहा येशूले चाहिँ त्योभन्दा पनि अलि ज्यादा उहाँले सिकाउनु भएको छ। हामी चाहिँ अब व्यवस्थाबाट पनि अझ माथि उठेर अनुग्रहमा जान पर्दछ। ठिक काम ठिक प्रकारले गर्ने मात्रै नभएर, यानि ठिक प्रकारको नियम कानुनहरूमा चल्ने मात्रै नभएर, हामीले चाहिँ अब प्रेमको सिद्धान्तबाट, प्रेमको भावमा अरूहरूसँग व्यवहार गर्नुपर्छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, न्यायमा माया हुँदैन भनेर चाहिँ भन्ने गर्छन् बुढापाकाहरू। र न्याय र माया फरक कुराहरू हो, भनाइको अर्थ व्यवस्था र अनुग्रह फरक कुरा हो। तर परमेश्वरले हामीलाई क्रुसको सिद्धान्त जो सिकाएर जानुभयो, यो चाहिँ मायाको सिद्धान्त, यो चाहिँ प्रेमको सन्देश भनेर चाहिँ बाइबलले बताएको छ। र अघि मैले तपाईँलाई मत्तैको पुस्तक 5 अध्यायबाट केही कुराहरू प्रभु येशू स्वयंले भन्नुभएको कुराहरू पढेर सुनाइरहेको थिएँ। र उहाँले आफ्नो जीवनमा, यानि नमुनामा, क्रुसमै पनि ती कुराहरू छोडेर जानुभयो। जब त्यस ताकाको न्यायाधीश पिलातसले उहाँमा केही अपराध पाइन, उहाँमा केही त्रुटि गल्ती पाप अपराध केही छैन भनेर चाहिँ उहाँले भन्नुहुँदा हुँदै पनि, त्यस समयको यहुदी समुदायले चाहिँ उहाँलाई क्रुसमा टाँग्नै पर्छ भनेर चाहिँ यस प्रकारले उनीहरूले जब फोर्स गरे, यस अवस्थामा यो रोमी जो गभर्नर हुनुहुन्थ्यो, न्यायाधीश, उहाँले चाहिँ यहुदीहरूलाई खुसी पार्नको लागि प्रभु येशूलाई क्रुसमा टाँग्नको लागि उहाँलाई दिइदिनुभयो। र प्रभु येशू धर्मी हुनुहुन्थ्यो, यद्यपि उहाँ क्रुसमा टाँगिन जानु पर्यो, महापापी जस्तो भएर प्रस्तुत भएर उहाँ जानु पर्यो। र क्रुसमा उहाँले मर्न हुँदै गर्दाखेरि उहाँले भन्नुभयो, पिता, यी मानिसहरूले के गरिरहेका छन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस्। र यो चाहिँ क्रुसको सिद्धान्त हो, प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ प्रेमको सिद्धान्त हो। त्यस्तै गरेर तपाईँले प्रेरितको पुस्तक 7 अध्यायलाई अध्ययन गर्नुभएको खण्डमा प्रभुको चेला स्तिफनस जब उहाँलाई ढुङ्गाले हानेर मार्दै थिए र मर्ने समयमा उहाँले त्यहाँ यही प्रकारले प्रार्थना गर्नुभयो, यी मानिसहरूले के गरिरहेका छन् यी मानिसहरूलाई थाहा छैन, यी मानिसहरूलाई परमेश्वर पिता प्रभु येशू यिनीहरूलाई क्षमा गर्नुहोस् भनेवरी उहाँ मर्नुभएको हामी देख्दछौँ। र क्रुसको सिद्धान्त भन्नाले चाहिँ प्रेमको सिद्धान्त हो। र हामीले जति पनि जिन्दगीमा रहँदाखेरि व्यवस्थामा नियममा बाँच्ने मानिसहरू चाहिँ असल हुन् भनेर चाहिँ हामीले सोचेका छौँ र असल पनि हुन्, तर व्यवस्थाभन्दा यानि नियमभन्दा पनि माथि उठेर हामीले प्रेममा काम गर्नुपर्छ भनेर चाहिँ बाइबलले सिकाएको। र व्यवस्था नियमहरू चाहिँ असल र खराबको ज्ञानबाट सुरु भएको कुराहरू हो। र असल र खराबको ज्ञान चाहिँ कहाँबाट सुरु भयो
भन्दाखेरि हामीलाई थाहा छ अदनको बगैँचामा जब आदम र हावाले असल र खराबको ज्ञान दिने रुखको फलबाट उनीहरूले फल खाए त्यसपछि उनीहरूले मानिसहरूलाई प्रेमबाट होइन तर मानिसहरूसँग चाहिँ घृणाबाट नियमबाट व्यवस्थाबाट उनीहरूले व्यवहार गर्न सुरु गरे र नियम व्यवस्थाबाटले चाहिँ प्राय घृणा पैदा गर्दछ नियम र व्यवस्थामा त्यहाँ प्रेमको कुनै भागै हुँदैन त्यसले गर्दाखेरि पवित्र बाइबलले हामीलाई यो स्पष्ट सिकाएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू हामीले चाहिँ बाँच्ने एउटा सिद्धान्त चाहिँ क्रुसको सिद्धान्त यानि प्रेमको सिद्धान्त बनाउन पर्दछ र मैले दुई तिनवटा कथाहरू यानि घटनाहरू सुनेको छु जर्मनको एकजना पास्टरको उहाँको काठगोदाम रहेछ र एक दिन उहाँ काठगोदाममै सुत्नु जानुभएछ यो पूर्णिमाको रात रहेछ टन्टला पूर्व यो चन्द्रमा अर्थात् उज्यालो भइरहेको रहेछ राति पनि र त्यसरी सुतिरहेको त गोदाममा कडाकडो केही आवाज आएछ आवाज आएपछि उहाँले बिस्तारबाट यसो टाउको उठाएर हेर्दाखेरि त एउटा ट्रक परको बाटोमा पार गरेर तिनजना चोरहरूले उहाँको जो काठ गोदामबाट चाहिँ काठहरू चोरिरहेको उहाँले देख्नु भएछ त्यो भएपछि उहाँले सम्झिनु भएछ अब म पुलिस बोलाउँ कि के गरौँ भनेर चाहिँ भन्नुहुँदाखेरि उहाँले प्रभु येशूले भन्नुभएको यही कुरालाई सम्झिनु भएछ कसैले एक किलोमिटर जबरजस्त गर्छ भने उसँग दुई किलोमिटर नै गइदेऊ कसैले तिम्रो दौरा लिने इच्छा गर्छ भने उसलाई खास्टो नै दिइदेऊ र कसैले तिमीलाई एक दाहिने गालामा पिट्छ भने देब्रे गाला थापिदेऊ भन्ने चाहिँ उहाँलेलाई सम्झना भएछ र व्यवस्था अनुसार जिउँदा जिउँदा हैरान भएँ म यो प्रेमको सिद्धान्त आज अप्नाउनु पर्यो म पुलिस बोलाउँदिनँ भन्नु चाहिँ उहाँ फाटफुट लुगा फेर्नु भएछ तल गोदाममा झर्नु भएछ र उहाँले पनि त्यो काठको जुन ऊहरू टिप्दै अर्थात् काँधमा बोक्दै लाँदै त्यो चोरको ट्रकमा नै उहाँले लोड गर्न सुरु गर्नुभएछ एकछिनसम्म त चोरहरूले थाहा पाएन रहेछन् कारण उनीहरूले पनि हतार हतार त्यहाँबाट काठ लिँदै त्यहाँ लोड गर्दै रहेछन् एकछिनमा एकजना चोरले चाहिँ विचार गरेछ हामी त तिनजना थियौँ अहिले त चारजना जस्तो लाग्छ भनेर चाहिँ उसले सबैजनालाई रोकेछ रोक्दाखेरि चारैजना त्यहाँ उभिनु भएछ उभिएपछि तिमी चाहिँ को हो भनेर चाहिँ ती चोरहरूले सोधेछन् सोद्धाखेरि उहाँले भन्नुभएछ म यो काठ गोदामको मालिक हुँ भन्दाखेरि त ती तिनैजना चोरहरू तिनैतिर तिनै बाटोबाट भाग्नको लागि उनीहरूले प्रयास गर्दै गरेको अवस्थामा उहाँले भन्नुभएछ कि म यो चर्च म चर्चको पास्टर पनि हुँ म तपाईँहरूलाई पुलिस बोलाउँदिनँ तर तपाईँहरू यहाँ बस्नुहोस् एकछिन म तपाईँहरूलाई अलिकति गफहरू गर्दछु मैले किन यो गरेँ भनेर चाहिँ भन्छु भनेर चाहिँ उहाँले ती तिनैजना चोरहरूलाई त्यहीँ उज्यालो रातमा अर्थात् पूर्णिमाको रातमा चौरमा राख्नुभएछ र उहाँले भन्न सुरु गर्नुभएछ कि हाम्रो परमेश्वर यानि साँचो सृष्टिकर्ता परमेश्वरको सन्देश चाहिँ यो छ कि एक किलोमिटर जानेलाई दुई किलोमिटर हिँडिदिने दौरा लिन खोज्नेलाई खास्टो पनि दिइदिने भन्ने छ त्यसले गर्दाखेरि म तपाईँहरूलाई कुनै हालतमा पनि धोका दिन्न तर तपाईँहरूले जुन सिद्धान्त लिनुभएको छ चोरी गरेर जिन्दगी यापन गर्ने जुन सिद्धान्त लिनुभएको छ यो सिद्धान्त ठिक छैन तपाईँहरूले आफ्नो सिद्धान्त बदल्नुपर्छ हाम्रो जिन्दगी धरतीमा रहँदाखेरि धेरै लामो छैन 80-90 वर्ष 95-100 वर्षसम्म मात्रै होला त्यसपछि जो हामीले लेखा दिनुपर्छ त्यो डरलाग्दो छ त्यसले गर्दाखेरि तपाईँहरूले पश्चाताप गर्नुहोस् प्रभु येशूमा आउनुहोस् र तपाईँहरू पनि असल हुनुहोस् भन्नु चाहिँ उहाँले यसरी उहाँहरूलाई प्रचार गर्नुभएछ त्यहीँ चौरमा राखेर ती तिनैजना चोरले त्यहीँ नै घुँडा टेकेर प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेछन् र आउने हप्ताको आइतबारदेखि उहाँहरू चर्च आउन सुरु गर्नुभएछ र पछि गएर उहाँ ती तिनजना चोरहरू चाहिँ उहाँ पास्टरबाबुको चर्चको डिकनहरू हुन पुग्नु भएछ र प्रिय दाजुभाइ दिदीबहिनीहरू उहाँ पास्टरले भन्नुहुन्छ कि प्रभुको यो क्रुसको सिद्धान्त मेरो जीवनमा काम लाग्यो मैले कति व्यवस्थाको सिद्धान्त ठिक गर्नेलाई इनाम बेठिक गर्नेलाई दण्ड भन्दै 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 गएँ त्यही प्रकारले व्यवहार गर्दै गएँ म जिन्दगीमा सफल हुन सकिनँ तर मैले जब प्रेमको सिद्धान्त यानि क्रुसको सिद्धान्त मेरो जीवनमा लागू गरेँ त्यो समयमा चाहिँ मैले यो मैले गरेको काममा सफलता पाएँ भनेर चाहिँ उहाँले भन्नुभएको मैले सुनेको छु त्यस्तै गरेर अर्को एकजना विश्वासी जो चाइनाको विश्वासी हुनुहुँदो रहेछ
चाइनाको विश्वासी चाहिँ को जो खेती चाहिँ डाँडाको अलि मुन्तिर रहेछ, त्यो उहाँको खेतीदेखि अलिकति मुन्तिर चाहिँ फेरि अर्को उहाँको छिमेकीको खेती रहेछ। र उहाँ चाइनाको उहाँ विश्वासीले चाहिँ आफ्नो खेतमा पानी पटाउनु हुँदो रहेछ, तर त्यो तल उहाँको खेतदेखि तल रहेको जो छिमेकीहरू हुनुहुन्थ्यो उहाँहरू छिमेकीहरूले चाहिँ उहाँको खेतमा दुलो पारेर हुन्छ कि कसो गरेर हुन्छ कि पानी चुहाएर उहाँहरूको खेतमा यानि छिमेकीको खेतमा झारिहाल्नु हुँदो रहेछ। र यसरी यो मिकी माउसको जस्तै बिरालो र मुसाको खेल जस्तो गर्दा गर्दा उहाँलाई वाक्का लागेछ र उहाँले चर्चमा गएर पास्टर बाउलाई भन्नुभएछ, पास्टर बाउ यस प्रकारको मेरो छिमेकी हुनुहुन्छ, जब जब म पानी पटाउँछु मेरो खेतमा उहाँले चुहाइहाल्नुहुन्छ, हैरान भएँ के गरौँ, प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ भन्नुहुँदाखेरि पास्टरले उहाँलाई सम्झाउनु भएछ, हामीले व्यवस्था अनुसार काम गर्दा गर्दा हामी हैरान भयौँ, अब हामी अलिकति माथि उठेर क्रुसको सिद्धान्त प्रेमको सिद्धान्त प्रयोग गरौँ न त, तपाईँले अब फेरि त्यहाँ हामी प्रार्थना पनि गरौँला, तर फेरि तपाईँले आफ्नो खेतमा पानी पटाउनुको सट्टा तपाईँले पहिला तपाईँले छिमेकीको खेतमा पानी पटाएर टक्कै भरिदिनुहोस्, त्यसपछि मात्र तपाईँ खेतमा पानी पटाइदिनुहोस् न त, किनकि उहाँले त तपाईँको दौरा लिने त प्रयास गरि नै राख्नु भएको छ, तपाईँले खास्टो नै किन नदिने भनेर चाहिँ पास्टरले उहाँलाई भन्नुभएपछि पास्टरले त्यही गर्न सुरु गर्नुभएछ। अनि त्यसो गर्न सुरु गर्नुभएपछि त त्यो छिमेकी त एकदम खुसी हुँदै किन तपाईँले मेरो खेतमा यसरी पानी पटाउनु भयो छिमेकी भनेर चाहिँ उहाँले सोध्न आउनुभएछ। आउनुहुँदाखेरि एकदमै खुसी साथ सोध्न आउनुभएछ। सोध्न आउनुहुँदाखेरि उहाँले भन्नुभएछ कि हाम्रो प्रभु येशूको सिद्धान्त चाहिँ यो छ, कसैले दौरा लिने कोसिस गरेको खण्डमा खास्टो नै दिनु भनेर भनिएको छ, कसैले एक किलोमिटर जानु भनेको खण्डमा दुई किलोमिटर जानु भनेर भन्नुभएको छ, त्यसले गर्दाखेरि तपाईँले मबाट पानी लिने प्रयास गरिराख्नुभयो, म आफै किन नपठाइदिउँ भनेर चाहिँ मैले प्रभु येशूको सिद्धान्त प्रयोग गरेको हो छिमेकीज्यू भनेर चाहिँ उहाँले उत्तर दिनुभएपछि उहाँ छिमेकीले पनि त्यसो भए त तपाईँको परमेश्वरको सिद्धान्त त असाध्य राम्रो रहेछ, म पनि यो कुरा सुन्छु, मलाई सुनाउनुहोस् भनेर चाहिँ भन्नुभएछ अरे। र यो विश्वासीले लगातार छिमेकीलाई प्रभु येशूको विषयमा बाइबलबाट सुनाउनु भएछ र उहाँ पनि पछि गएर प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो दोस्रो जुन इक्जाम्पलमा पनि प्रभुको सिद्धान्त जो पिताले पापी मानिसको बारीमा पनि उज्यालो यानि घाम उदाइदिनुहुन्छ, पानी पारिदिनुहुन्छ, धर्मी मान्छेको बारीमा पनि घाम उदाइदिनुहुन्छ, पानी पारिदिनुहुन्छ भन्ने सिद्धान्तले त्यो व्यक्तिको जीवनमा पनि काम गरेको उहाँले पाउनुभयो। र तेस्रो उदाहरण, जापानमा एकजना विश्वासी वृद्ध दिदी हुनुहुँदो रहेछ, उहाँ निकै धनी हुनुहुँदो रहेछ, एक रात उहाँ एक्लै भएको अवस्थामा चोरका एक हुल आएछन् र उहाँहरू घरभित्र पसेर चाबीहरू लिनुभएछ, यी सबै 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 कुराहरू उहाँले लिनुभएछ। त्यसपछि वृद्ध दिदीले भन्नुभएछ, मेरो एउटा अनुरोध छ बाबुहरूलाई कि मैले मेरो एउटा अनुरोध चाहिँ मानिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि के हो तपाईँको अनुरोध भन्दाखेरि, मेरो मुख्य हिरा मोतीहरू जहाँ मैले राखेको छु त्यसको चाबी दिन त मैले बाँकी नै छ, त्यो यो चाबी लिनुहोस्। दोस्रो कुरा, म तपाईँहरूलाई एउटा मिठो खाना बनाएर खुवाउँछु आज, मेरो खाना तपाईँले कृपया खाएरै गइदिनुहोस् भनेर चाहिँ भनेपछि अनि त्यस पछाडि उहाँहरू बस्नु भएछ अरे। त्यस पछाडि वृद्ध दिदीले सबै खानाहरू बनाउनु भएछ, यी सबै सबै गर्नुभएछ र तपाईँ आफै खाना चाख्नुहोस् पहिला भनेपछि उहाँले खाना पनि चाख्नु भएछ, त्यहाँ खानामा केही पनि विकार रहेनछ। र त्यसपछि उनीहरूले खाएछन्। खाइसकेपछि हामी जस्तो खराब मानिसलाई किन तपाईँले प्रेम गर्नुहुन्छ यस्तो भनेर चाहिँ भन्नुहुँदाखेरि, अब मेरो केही कुरा सुनेर मात्रै जानुहोस्, लानुहोस् सारा कुराहरू लानुहोस्, म त वृद्ध भएकै व्यक्ति हो, मलाई अब केही समयको लागि मात्रै धन सम्पत्ति चाहिन्छ, मलाई पुरा यो धन सम्पत्तिको आवश्यकता पनि छैन, मलाई लोभ पनि छैन, लानुहोस् तर यो कुरा चाहिँ सुनेर जानुहोस् भनेर चाहिँ उहाँलाई त्यहाँ राखेर प्रभु येशूको विषयमा उहाँले सुनाउनु भएछ। प्रभु येशूको विषयमा सुनाएर तपाईँहरूले लिएको सिद्धान्त ठिक छैन, सिद्धान्त बदल्नुहोस्, तपाईँहरूको पनि म जस्तै वृद्ध हुने समय अब चाँडै आउँछ, त्यसपछि त ठुलो लेखा दिनुपर्छ र मरेपछिको जीवन चाहिँ लामो छ,
त्यसले गर्दाखेरि तपाईँहरूले अब असल हुनुहोस् बाबु ना बाबुहरू भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि त सबैले त्यही समय पश्चाताप गरेर ग्रहण गरेर चाहिँ त्यो सबै सामानहरू पनि त्यहीँ छोडेर उहाँहरू त्यहाँबाट फर्किनु भएछ र चर्च एटेन्ड गर्नु सुरु गर्नुभएछ अरे. र तेस्रो यो उदाहरणमा पनि यो सिद्धान्तले काम गरेको देखिन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू. त्यसले गर्दाखेरि हामीले थाहा गर्नुपर्दछ कि प्रभुको सिद्धान्त जो स्वर्गीय पिताको सिद्धान्त भनेपछि प्रभु येशूले मत्तीको पुस्तक 5:45 भन्नुभयो र यो सिद्धान्त प्रतिपालन गर्नको लागि एउटा प्रभुलाई विश्वास गर्ने परमेश्वरको छोरा हुन् छोरी हुन् उहाँको सम्बन्ध चाहिँ प्रभुसँग राम्रो भएको हुनुपर्छ. परमेश्वरको काम चाहिँ विश्रामबाट सुरु हुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ. उदाहरणको लागि सृष्टिकर्ता परमेश्वरले 6 दिनमा मानिस बनाउनु भयो, 7 दिनमा विश्राम गर्न दिनुभयो, त्यस पछाडि मात्रै 8 दिनमा त्यस पछाडि मात्रै काममा जान पर्यो. भने जस्तै पौल प्रेरितले जब प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, विश्वास गर्नु उन बित्तिकै उहाँले प्रभु काम गर्न सुरु गरिहाल्नु भएन. उहाँ अरबियामा 3 वर्ष गएर प्रभुको आवाज सुन्ने, प्रभुसँग एकदमै नजिकमा हिँड्ने, प्रभुसँग एउटा एकल यात्रामा हिँड्ने, उहाँले त्यो प्रकारको प्रभुसँगको एकदमै नजिकको सम्बन्ध स्थापना गर्नुभयो. त्यो पछि मात्र उहाँले प्रभुको काम गर्न सक्नुभयो, यानि सुरु गर्नुभयो भनिकन त्यहाँ लेखिएको छ. र प्रिय दाजुभाइ दिदीबहिनीहरू, क्रुसको सिद्धान्त प्रतिपालन गर्नको लागि चाहिँ प्रभुसँगको तपाईँसँगको प्रभुसँग तपाईँको हिँडाइ चाहिँ एकदमै नजिक हुनुपर्छ, एकल यात्रा भएकै हुनुपर्छ, अनि मात्रै सम्भव छ. र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु. जय मसीह.